हेलो एभ्रिवान, वेलकम ब्याक। हेलो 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 हेलो। अनि आज चाहिँ हामी घुम्न जान आँटेको। अनि स्टार्टिङ चाहिँ अब सबै ट्याक्क हाम्रो घरमा भेला भएर अब यहीँदेखि जान लाग्यो। सो हाम्रो मोहम्मद दाई अनि उता हाम्रो काका, हेलो। त्यस पछाडि अगाडितिर हाम्रो टाइगर दाई, हेलो हेलो। अनि हाम्रो निकोलस भाइ। ल है, हामी सबैजना टक्क जान लाग्यो। हेर्दै जानुहोस् अनि हामी कहाँ कहाँ पुग्छौँ, के गर्छौँ, म सबै चिज सबको देखाउँछु हैन। ओके, किप वाचिङ गाइज। पुरानो कफी सप छ क्या यता यो वाला हो कि यहीँ बसेको हामी अस्ति नै आउँदाखेरि हो यहीँ हो कफी सप, दामी छ भित्र। हामी चाहिँ अब टक्क घुमिरहेको छौँ, अझै ड्राइभमै छौँ होइन। बाटो चाहिँ एकदम टक्क सानो न्यारो टाइपको होइन, नेपालको जस्तै फिल आइरहेको टक्क। अब सबैलाई आफ्नो गाउँ ठाउँको फिल आइरहेको होला क्या ट्याक्क नेपालको होइन। मलाई चाहिँ यो रजिया मनहरीको बाटो जस्तो लागिरहेको छ होइन। मलाई चाहिँ यो सेङ्जा हाम्रो मोहम्मद दाइलाई चाहिँ स्याङ्जाको जस्तो। सेङ्जाको बाटो चाहिँ लागिरहेछ। ओके, म बाटो पनि देखाउँछु है अगाडि कस्तो छ भनेर। नागढुङ्गाको उकालो हेर्नै अब यहाँ रनिङ हो कि युटर्न हो पुरै। अनि उ यस्तो हो मैले देखेको। अब हामी यसरी जाँदैछौँ घरबाट बिदा भएर चाहिँ अब हामी प्लेन टक्क घुम्थे होइन र उकालो ओके। अरे यो त कुलेखानीको बाटो जस्तो सेम कुलेखानीको बाटो हो। यतिको चाहिँ बना है नेपालमा ल, यतिको बाटो चाहिँ छ है त्यहाँ भने सेम यही सिस्टम। सफा छैन सफा पनि छ, सफा पनि छ। यहाँ यो चाहिँ स्की गर्ने हो है। यो भिडियो हेरिराख्नु होला, यहाँबाट चाहिँ यता घुमाउनु होला है। अगाडि देखाउनु अनि राइटमा देखाउनु भन्छ नि, देखाउनु होला है। अब उता देखाउनु राइटमा, यहाँ चाहिँ स्की गर्ने ऊ राइट हेर्नु, राइटतिर के हान्दिने हो यो के यो चढ्दिने यो। अनि हाउज द फिलिङ गाइज? गुड गुड रमाइलो भइरहेको नि बवाल होइन? उल्टी बन्द किया सही हो। दिल थाम के बैठिए। अब आ रही है तक्क दिन तिन तक्क दिन दिन ऱ्याप आना फ्री स्टाइल ऱ्याप जाओस् न त ल। तिम्रो घर त्यहाँ पारि, मेरो घर यहाँ हो। बिचमा खोला हेर, बिचमा खोला, तर भोलि जे होला होला, पुल हालेर छड्ने होला, अनि तिमीलाई बोकेर ल्याउने होला, अनि भित्राउने होला, अनि त्यसपछि त्यो बोला भन्दा नले बुढो है होला। अब दुईजना यो लक्का जवानहरू होला। ल ल यो मकनपुर गढी यहाँ दामनको बाटो क्यानाडा, ओइ क्यानाडा या ल ओइ खाउ करेन्ट शुद्ध पलस, खाउ करेन्ट शुद्ध पलस। ओ यो तर नखाऊ है तिमी शुद्ध बोला यो। हामी चाहिँ अनि अब टक्क चिप्स लिँदै त्यस पछाडि
पानी लिने अनि कोकहरू मोन्स्टरहरू। काका हजुर के खाने? भोक लागेन? म भन्दै मोन्स्टर चिप्स है। ओके सो यहाँबाट किनेर खाएर हामी फेरि अगाडि बढ्छौँ। हाम्रो यात्रा फेरि सुरु हुन्छ। सरी हाम्रो चाहिँ अनि अब कुल्फी खाँदै अगाडिको यात्रा सुरु भयो होइन। बवाल भइरहेछ है, बवाल भइरहेछ। यसरी पढ्नु पर्छ त लानु म त कोची के तिम्रो ल्याङ ब्याङ भएर बस्यो के कति डसेको यति कोचिरहेको छु कि म हेर न ल म हेर्नु नि बाघ पुरा यस्तरी बसेछ क्या टिममा त्यस्तरी बसेछ हामी चाहिँ आइपुग्यौँ अब है गाडीबाट झरेर। अब हामी चाहिँ टक्क ट्रेकिङ गर्छौँ हिँड्दै हिँड्दै मजासँग माथिसम्म। सो ल निको तिम्रो यो हुडी लाने कि नै? नलाने अनि यो चाहिँ लाने सामान यसमा चाबीहरू छ यहीँ छोड्ने। यो समोसा चाहिँ लगाउँ है एकैछिन गाइज। अनि त्यस पछाडि हामी जान्छौँ। मेरो चस्मा पनि ल्याउँछु म। अनि यो पनि भयो हाम्रो खाना समोसाहरू यसमा छ। अनि चिप्सहरू त्यता छ। सबै लाने होला नि त। ल हाम्रो चाहिँ अब जङ्गलको यात्रा सुरु हुन्छ टक्क हिँडेर ट्रेकिङ होइन। अनि सो फिसिङ गर्नु नि पाउँदो रहेछ यहाँ है। अनि यस्तो राम्रो लेक पनि रहेछ यहाँभित्र। सो अब जाउँ कता कता पुगिन्छ है। झरना पनि छ भन्ने सुनेको थिएँ। झरना पनि भेटियो भने टक्क स्विमिङ गर्न मजा आउँछ नि। सो जाउँ केटा हो हिँड अब। ल हामी चाहिँ यहाँनिर टक्क लेक लिएर आइपुग्यौँ होइन। सो लेक चाहिँ यस्तो छ। किन जाने नि उता? किन जाने नि उता? हामी जाने उता हो क्या त्यो यतै हो, हामी यतै यो बाटो पनि यस्तो छ टक्क। यो फिसिङ गर्ने ठाउँ नै हो जस्तो लाग्यो है मलाई चाहिँ। जाँदा जाँदै बाटोमा टक्क यस्तो दामी पोन्ड ताल भेटियो। त्यहाँ बिचमा चाहिँ सानो सानो कमलहरू फुलेको रहेछ पहेँलो पहेँलो कलरको। नाइस छ सिन एकदम राम्रो छ जङ्गलको बिचमा। यो चाहिँ ट्रेकिङको बाटो रमाइलो छ मजा छ। ल मलाई पर्खिरहेको रहेछन् अगाडि। हिँड हिँड जाउँ। काकाको पनि अब इन्जिन चाहिँ अब सुस्ता सुस्ता रिजर्भ पाउने बेला भयो। यतातिर अरू मान्छेहरू पनि छन्। समरमा चाहिँ मान्छेहरू टक्क यसरी घुम्ने डुल्ने गरिरहेको हुन्छन्। विन्टरमा चाहिँ जाडो हुन्छ अब सबै घरभित्रै हुन्छन् होइन। लास्टमा भयो त काका किन आऊ न आऊ अगाडि आऊ। ए यता हेर न केटा काकालाई नि हेर पछाडि फर्केर फर्किएन। काका जिपिएस अन गरिहाल है बिचमा छुट्यो भने हामी फर्केर आउनुपर्छ। हिँड्ने भनेको भयो त त्यही अनुसारको प्रिपेयर भएर हिँड्थ्यो है। यस्तो दामी छ ठाउँ। त्यही झोला हाल्दै भयो। क्यानाडा जस्तो ठाउँमा पनि यति राम्रो नेचर छ। हावा हेर्नुहोस् त हावा
पुरै बगिरहेछ के हो काका हावा कसले देख्छ र हावा कसैले देख्दैन कि फिल गर्ने हो कि काका देखियो ए उहाँलाई गर्मी मात्र भइरहेको होला कि केटाहरू यत्रो लामो बाटो हिँड्यो ल थाकेर हेर ल भनेपछि थाक्यो होइन यस्तो सोनसेमा काम गरिराख्नु होइन होला बोकाइदिइराख्नु मलाई सानो मान्छे नि उयो रहेछ बिचरा सानै मान्छेलाई झोला बोकाइदिएर यहाँ फेरि यस्तो कुकुर तल त जमिन त तल यस्तो दामी हावा चलिरहेको अब तल जाने भनेको केटाहरू साह्रै थाके जस्तो लाग्यो अब यतैबाट फर्किने कुरा गरिरहेको छन् अब नेक्स्ट टाइम पार्ट 2 मा चाहिँ गएर देखाउनु पर्छ है केटा पार्ट 2 मा चाहिँ छिट्टै चाँडै कमिङ सुन बिहानै चाहिँ अब हामी अब कफी खान निक्लिँदै अब त्यो सबै त्यही पोइन्टमा आएको छ अब के मोटन जाने पर्यो यता फेरि जेले जे गरे खानकै टेन्सन ल यस्ता खान्छ पनि अच्छा नरामा ल हेर त्यत्रो हिँड्यो थकै लाग्यो लास्टै भोक लाग्दो छ होइन आमामा ल पलात भाइको कला त मान्नै पर्छ यार ल हेर्नुहोस् त यो कला आफ्नै कला आफैले हेरिरहेको होइन गएको के झर्ना परबाट यहाँबाट ऊ पर झर्ना देख्यौँ अनि बिचको भागी यस्तै छ नि पुरै यो रुख यहाँ त रुख छ होइन त्यहाँ त पुरै चिल्लै थियो सिधै तल खेचिने थियो क्या यदि चिल्ले पनि तल खेचियो भने अनि त्यो गाडी उहाँ के जानु होइन थकै लगाइसकेको फर्क्यौँ भने फर्केको त यस्तो भयो नि हालत यहाँ आएर यहीँ ठाउँमा बसेर साथ फेरेर बल्ल गएको ल हामी चाहिँ फर्किन लाग्यो फर्किसक्यौँ आज चाहिँ वाटरफल गइएन अब सुकिया रहेछ है सुकिया रहेछ सरेर अन्त्य ठाउँतिर चाहिँ त्यो सरेछ मुहान चाहिँ अन्त्य ठाउँतिर बाटो बनाएर अन्त्य निक्लिएछ ओके हेर्नु त वुड कटर लाइट त्यो भनेको के लाठी कटर होइन वुड कटर भने त्यो के अरे त्यो रुख खोपेर बस्छ नि त्यसलाई नेपालीमा के भन्छ सो अब यसै भिडियोको पार्ट 2 मा चाहिँ हामी वाटरफल गयौँ भने देखाउँछौँ र त्यही पनि आज लगभग 5-6 किलोमिटर त हिँडियो है हिँडियो मजाले ल मजाले हिँडियो जङ्गलको भित्र अन्तरालको समयपछि एकदम हाम्रो टाइगर चाहिँ अगाडि काका झन् एकदम लम्केर हिँडिरहन् खै कहाँ पुगे काका लम्किए छन् यता लथ्रे छन् काका त उहीँ पर कहाँ पुगिसकेछन् है अनि ठिक छ आजलाई यति नै भयो ल हामी फर्केर फेरि त्यही लेक भएको ठाउँनेर आइपुग्यौँ यहाँ मस्त बिचमा पहेँलो कमल फुले जस्तो लाग्यो मलाई होइन काका गइसक्यो क्या अगाडि सक्क दामी अनि यतातिर अर्को लेक छ टक्क पहेँलो कमल फुलेको पलतिर पालतिर दुईवटा लेक रहेछ बिचमा बाटो छ टक्कै बाटो हो यतातिर अर्को पाउनुभयो नाइस दुईतिरै लेक छ क्या ओल्तिर पल्तिर थाकियो हिजो बेलुका चाहिँ फुटसल खेल्न गएको 1 घन्टा फुटसलै खेलियो यसै खुट्टा दुखिरहेको थियो अनि आज फेरि यता ट्रेकिङमा
गलियो लास्ट गलियो ओके बट रमाइलो नि भयो मजा आयो आनन्द भयो जङ्गलको बिचमा टक्क पिसफुल नेचुरल हावा टक्क माइन्ड चाहिँ एकदमै चाहिँ यो रिफ्रेस भयो जस्तो भयो आज एकदम मजा आयो है मजा अब पर्सिबाट फेरि चाहिँ 5 दिनको यात्रा फेरि सुरु हुन्छ 5 दिनको कामको यात्रा सुरु हुन्छ केटाहरू थाकेर अब झोला कसले बोक्ने भइरहेछ अगाडि यति बेला पनि पुगिन्थेन अझै हामीमा कहाँ पुग्नु पर्थ्यो ल हामी चाहिँ अब गाडी भएको ठाउँमा आइपुग्यौँ बाटोमा अब ओहो गाडीको बनाउनु त खुलिरहेछ त यहाँ कति पेले मजा आरामदायक बल्ल आरामदायक महसुस भयो है जुत्ता चाहिँ नखोल्नु नि त गनाउँदैन कि जुत्ता चाहिँ अब त त्यत्रो हिँडेर आएको जुत्ता खोलेर टाइट भयो कि यो त्यो साँच्चै प्लिज यार त्यस्तो बरु उसमा पछाडि उसमा नखोल न यार कस्तो डिक्कीमा बस्नु अनि त्यतै खोल्नु खुट्टा निकालेर सबैले लाएर आयो भन्थ्यो नि होइन यहाँ कति बोलेको त्यसलाई पास बनाउँछ कि मजाको झ्याल लाउँछ होइन कि म यहाँ यो तना खुल्ला मात्रै बनाएको हो ल ओके तना चाहिँ खोल्न पायो जुत्ता चाहिँ प्लिज नखोलौँ है ल जाउँ अब यस्तो गरौँ एक राउन्ड चाहिँ काका घर पसौँ तिम्रो गाडी निस्किने गाडी लिने होइन म यसो फ्रेस हुन्छु होइन त्यस पछाडि कोही चप्पल लाउने त्यहाँ अनि उ गरेर हुन्छ त्यस पछाडि पारीमा हो त्यति गरेर पनि हामी 6:45 भन्दा पहिले पुगिन्छ कि 6:45 भनेको केही पनि होइन मेरो विचारमा सो आजको भिडियो यहीँ अन्त्य हुन्छ अनि या थ्याङ्क्स फर वाचिङ लाइक सेयर सब्सक्राइब किप सपोर्टिङ होइन ल केही भन्नु छ यो भिडियोमा भने चाहिँ ल भन्दा हुन्छ है लभ यु अल होइन नयाँ दिनु होला एकदम रुपेश बस्नेत भन्ने भाइले अब नयाँ ब्लग खुल्नु भएको छ भर्खरै लेटेस्ट चलिरहेछ भनौँ न अब तपाईँहरूले माया गरिदिनु पनि अझै भिडियो बारम्बार आइरहेको हुन्छ नयाँ नयाँ चिजहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो रुपेश भाइले त्यो अनुसारले भिडियो खिचेर तपाईँहरू माझमा देखाउनु हुनेछ त्यसैले तपाईँले सब्सक्राइब गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला रोक्नु पर्दैन क्या एक्चुअली ल ओके थ्याङ्क यू सपोर्टिङ किप लभिङ सी यू गाइस बाई बाई